प्रेरितको पुस्तक यो एकीकृत कृतिको दोस्रो भाग हो, जसलाई आज हामी लुका प्रेरित भन्दछौँ। यी दुवैलाई एउटै लेखक लुकाले लेखेका थिए, जो पावलसँगै यात्रा गर्ने सहकर्मी थिए। यो कुरा पुस्तकको परिचयबाट स्पष्ट हुन्छ, जहाँ लुकाले भन्छन्, मेरो पहिलो पुस्तकमा, जुन सुसमाचारको पुस्तक हो, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मैले लेखेको छु। अब यहाँ लुकाले प्रेरितको पुस्तक केको बारेमा हो भनी एक संकेत दिइरहेका छन्। पहिलो पुस्तक येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा थियो भने दोस्रो पुस्तक चाहिँ येशूले निरन्तर गर्न र सिकाउन थाल्नुभएको विषयमा हुनेछ। अनि यसले हामीलाई पुस्तकको नामको रोचक तथ्यतिर लैजान्छ, जुन चाहिँ यसको खास नाम नभई परम्परागत नाम हो, प्रेरितहरूका काम। यद्यपि यी कथाहरूमा प्रेरितहरू देखा पर्दछन्, तर सम्पूर्ण कथालाई सुरुदेखि अन्तसम्म एकीकृत गर्ने एकमात्र पात्र स्वयं येशू हुनुहुन्छ, जसले प्रत्यक्ष रूपमा पवित्र आत्माद्वारा काम गर्दै हुनुहुन्छ। यसैले यो पुस्तकलाई सही तरिकाले नामकरण गर्ने हो भने येशू ख्रीष्ट र पवित्र आत्माको काम भन्न उपयुक्त हुनेछ। यस पुस्तकको परिचयले बौरी उठ्नुभएका येशूले कसरी चेलाहरूसँग 40 दिन बिताउनुभयो र परमेश्वरको राज्यको बारेमा सिकाउनुभयो भन्ने बारेमा स्मरण गराउँदछ। अनि यो कुराले हामीलाई लुकाको सुसमाचारको कथासँग जोड्दछ, जहाँ येशूले इजरायलबाट सुरु गरेर संसारभरि परमेश्वरको राज्य पुनर्स्थापना गर्ने दावी गर्नुभयो। यसैले उहाँलाई पछ्याउन, परमेश्वरको राज्यको अधीनमा बस्न उहाँले इजरायललाई बोलाउनुभयो। अनि जब उहाँले आफ्नो जीवन त्याग गरी आफ्नो प्रेमद्वारा मृत्युलाई जित्नुभयो, तब उहाँ राजाको रूपमा सिंहासनमा विराजमान हुनुभयो। यसरी प्रेरितको पुस्तक बौरी उठ्नुभएको राजा येशूले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यमा भएको जीवनको बारेमा निर्देशन दिँदै सुरु हुन्छ। उहाँ प्रतिज्ञा गर्नुहुन्छ कि पवित्र आत्मा चाँडै आउनुहुनेछ र उहाँको व्यक्तिगत उपस्थितिले उनीहरूलाई डुबाउनु हुनेछ। अनि यसले पुरानो करारका अगमवक्ताहरूको एउटा मुख्य आशालाई पूरा गर्दछ कि मसीही राज्यमा परमेश्वरको उपस्थिति अर्थात् उहाँको आत्मा आउनुहुनेछ र उहाँका मानिसहरू माझ नयाँ मन्दिरमा बास गर्नुहुनेछ र तिनीहरूको हृदयलाई परिवर्तन गर्नुहुनेछ। त्यसैले येशू भन्नुहुन्छ, जब यो हुनेछ, पवित्र आत्माले उहाँका चेलाहरूलाई यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म उहाँको साक्षी हुन सामर्थ्य दिनुहुनेछ। अनि यहाँबाट येशू बादलमा तिनीहरूको दृष्टिबाट उठाइ लगिनुहुन्छ। अनि यो घटना दानियलको पुस्तकको 7 अध्यायसँग समान छ। अनि यसले येशू अब कसरी मानिसको पुत्रको रूपमा सिंहासनमा विराजमान हुनुहुन्छ, जो आफ्नो कष्टद्वारा सिद्ध हुनुभयो र अहिले संसारमा परमेश्वरको राज्यमा भाग लिइरहनु भएको छ भन्ने विषयलाई देखाउँदछ। अनि उहाँ एक दिन फर्की आउने प्रतिज्ञा गर्नुहुन्छ। यसैले प्रेरितको पुस्तकको मुख्य विषयवस्तु र संरचना यही सुरुको अध्यायबाट प्रवाहित भएको छ। यो येशूको कथा हो, जहाँ उहाँले पवित्र आत्माद्वारा आफ्ना मानिसहरूलाई संसारमा जान र सबै जातिहरूलाई उहाँको शासनमा जिउनको निम्ति निमन्त्रणा दिनलाई नेतृत्व गरिरहनु भएको छ। त्यसैले यो कथा यरुसलेममा त्यो सन्देश फैलिएको घटनाबाट सुरु हुन्छ अनि यहुदियामा र सामरियाका छिमेकी क्षेत्रहरूमा गैर यहुदी मानिसहरू भएको ठाउँमा र त्यसपछि त्यहाँदेखि सबै जातिहरू र पृथ्वीको अन्तसम्म फैलिएको छ। अनि यो भिडियो चाहिँ पुस्तकको पहिलो आधा भागमा मात्र केन्द्रित रहनेछ। यो यरुसलेम केन्द्रित भाग चाहिँ येशूका अनुयायीहरू पेन्तिकोसको चाडसम्म पर्खँदै गरेको कुराबाट सुरु हुन्छ, जुन बेलामा संसारका सबै यहुदी तीर्थयात्रीहरू सहरमा चाड मनाउन आएका थिए। अनि पवित्र आत्मा एक ठूलो बतासको रूपमा चेलाहरूमा आउनुहुन्छ र प्रत्येक व्यक्तिका शिरमाथि आगाका ज्वालाका जिब्राहरू देखा पर्छन् र तिनीहरू सबै मिलेर परमेश्वरका शक्तिशाली कार्यका कथाहरू सुनाउन र घोषणा गर्न थाल्दछन्। अनि तिनीहरू आफूलाई पहिले थाहा नभएका भाषाहरूमा बोल्दछन्, तर त्यहाँ भेला भएका सबै मानिसहरूले राम्ररी बुझ्दछन्। अब यहाँ कथामा लुकाले जोड दिन खोजेको कुरा बुझ्न पुरानो करारमा रहेका यी घटनाका चित्रणहरूको गहिराईलाई बुझ्नु पर्दछ। पहिलो कुरा त बतास र आगोले पवित्र वासस्थान र मन्दिरमा परमेश्वरले भर्नुहुने उहाँको महिमापूर्ण उपस्थितिको प्रत्यक्ष सङ्केत गर्दछ। अनि यो अगमबाडीका प्रतिज्ञाहरूसँग पनि जोडिएको छ कि परमेश्वर आफ्नो आत्माद्वारा मसीही राज्यको मन्दिरमा बास गर्न आउनुहुनेछ। अनि यहाँ प्रेरितको पुस्तकमा परमेश्वरको अग्निमय उपस्थिति कुनै भवनमा नभई आफ्ना मानिसहरूमा बास गर्नुहुनेछ। लुका भन्दैछन् कि अगमवक्ताहरूले जुन नयाँ मन्दिरको प्रतिज्ञा गरेका थिए, त्यो चाहिँ येशूको नयाँ करारीय परिवार हुन्, अर्थात् येशूका मानिसहरू। यो कुराले यहाँ लुकाले भन्न खोजेको दोस्रो कुरालाई जोड्दछ।
अगमवक्ताहरूले प्रतिज्ञा गरे कि जब परमेश्वर आफ्नो नयाँ मन्दिरमा बास गर्न आउनुहुनेछ, उहाँले इजरायलका सबै कुलहरूलाई मसीही राजाको राज्यको अधीनमा एकीकृत गर्नुहुनेछ अनि परमेश्वरको शासनको सुसमाचार फैलिनेछ र विभिन्न जातिहरूमा घोषणा गरिनेछ। लुकाले अझ विस्तृत रूपमा अन्तर्राष्ट्रिय बहुजातीय परिवार चाहिँ पेन्तिकोसमा भएका र पत्रुसको सन्देशलाई स्वीकार गर्ने सबै इजरायलीहरूबाट बनेको छ भनी वर्णन गरेका छन्। यसैले यी प्रेरितहरूले इजरायलीहरूलाई येशू नै आफ्नो मसीह हुनुहुन्छ भनेर स्वीकार गर्न आह्वान गरिरहे र हजारौंले प्रतिक्रिया जनाए अनि उदारता, आराधना र उत्सवले भरिएका नयाँ समुदायहरू स्थापना गरे। तर सबैले उत्सव मनाएका थिएनन्। यहाँबाट लुकाले कसरी येशूको नयाँ परिवारले चाँडै यरुशलेमका धर्मगुरुहरूबाट विरोधको सामना गर्नुपर्छ भनेर देखाउँछन्। वास्तवमै सुन्दर सन्तुलित संरचनाका साथ लुकाले दुई मन्दिरको कथा सुनाउँछन्। परमेश्वरको नयाँ मन्दिर अर्थात् येशूका अनुयायीहरूको समुदायका मानिसहरू प्रत्येक दिन मन्दिरको चोकमा र घर घरमा भेला हुँदैछन्। अब यी जानकारीहरू बीचमा पत्रुस र अरू प्रेरितहरूले मन्दिरको आँगनमा मानिसहरूलाई निको पारेका दुई कथाहरू छन् जसलाई मन्दिरका अगुवाहरूले पक्राउ गर्छन्। यो घटना त्यति बेला हुन्छ जब प्रत्येक पटक येशू नै इजरायलका राजा हुनुहुन्छ भनी पत्रुसले घोषणा गर्दछन्। अनि यी सबैका केन्द्रबिन्दुमा यो कथा येशूका अनुयायीहरूले गरिबहरूलाई सहयोग गर्न साझा कोषमा सम्पत्ति र मालमत्ताहरू अनुदान गरेको बारेमा छ, जुन साँच्चीकै राम्रो छ। तर सुरुमा लुकाले यो घटनालाई त्यत्तिकै लेखेका हुन् कि जस्तो देखिन्छ, तर पछि हामीलाई थाहा हुन्छ कि यो त तोरहको नियमको अभ्यास हो जुन यरुशलेमको मन्दिर र यहाँका अगुवाहरूले पालन गर्नुपर्ने जिम्मेवारी थियो। यसैले लुकाले बताउन खोजेको कुरा प्रष्टै छ कि येशूको समुदायको यो नयाँ मन्दिरले यरुशलेमको मन्दिरबाट परमेश्वरले सधैँ चाहनुभएको उद्देश्यलाई पूरा गर्नुपर्दछ। यो स्वर्ग र पृथ्वी भेट हुने, जहाँ मानिसहरूले परमेश्वरको उदारता र निको पार्ने उपस्थितिलाई महसुस गर्ने यस्तो ठाउँ हुनुपर्ने हो। अनि यी दुई मन्दिर बीचको द्वन्द्व प्रेरित 6 र 7 अध्यायमा चुलिन्छ। यो सतावटको पहिलो लहर हो। येशूका अनुयायीहरू बढ्दै गइरहेका थिए, त्यसैले उनीहरूलाई अझै धेरै अगुवाहरू चाहिएको थियो। स्तिफनस उनीहरूमध्ये एक अगुवा थिए। उनी येशूका लागि यरुशलेममा साहसिलो गवाई दिने व्यक्ति भए अनि उनी पक्राउ परे र उनलाई मन्दिरको विरुद्ध बोलिरहेको र धम्की दिएको आरोप लगाइयो। त्यसैले यहाँ स्तिफनसले एउटा लामो प्रवचन दिन्छन् कि कसरी इजरायलका धर्मगुरुहरूले सधैँ परमेश्वरले पठाउनुभएका सन्देशवाहकहरूलाई अस्वीकार गरेका छन्, येशू र उहाँका चेलाहरू समेतलाई। यरुशलेमका धर्मगुरुहरू क्रोधित भए। उनीहरूले स्तिफनसको हत्या गरे अनि येशूका अनुयायीहरूका विरुद्ध सतावटको एउटा लहर सुरु भयो जसले चेलाहरूलाई शहरबाट बाहिर भाग्न बाध्य बनायो। तर यसले त विरोधाभासपूर्ण प्रभाव पार्यो। लुकाले देखाउँछन् कि यो दुःखद परिस्थिति कसरी येशूका मानिसहरूलाई यहुदिया र सामरियामा पठाउने माध्यम भयो। अब यस खण्डमा लुकाले विभिन्न समूहका कथाहरू सङ्कलन गरेका छन् जसले प्राय यहुदी मूलका यरुशलेम केन्द्रित येशूका समुदाय कसरी एक बहुजातीय अन्तर्राष्ट्रिय समुदाय बन्यो भनेर देखाउँदछन्। पहिलो मिसन फिलिप सामरियामा गएका थिए। यो इजरायलले घृणा गर्ने शत्रुहरूको इलाका थियो र तिनीहरूमध्ये धेरै जसो येशूलाई पछ्याउन आएका थिए। यसपछि हामीसँग टार्ससका सावलको जीवन परिवर्तन भएको घटना छ जसलाई पछि पावल भनेर चिनिन्छ। उनी बौरी उठ्नुभएका येशूलाई व्यक्तिगत रूपमा भेट नगरुन्जेल येशूका अनुयायीहरूको नाश गर्ने कसम खाएका शत्रु र सताउने व्यक्ति थिए। तर त्यसपछि उनी येशूकै पक्षमा वकालत गर्ने व्यक्ति बने। अर्को कथामा पत्रुसले एउटा दर्शन देख्दछन् कि परमेश्वरले कसरी गैर यहुदीहरूलाई धार्मिक रूपमा अशुद्ध वा येशूको परिवारमा सामेल हुन अयोग्य ठान्नुहुन्न भन्ने बारेमा छ। त्यसैले पत्रुसलाई रोमी सिपाहीको घरमा जान पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, जुन घरमा गैर यहुदीहरू भेला भएका थिए अनि ती सबैले येशूको सुसमाचार सुने र उहाँलाई ग्रहण गरे। वास्तवमा पवित्र आत्मा तिनीहरूमा यस्तो शक्तिमा उत्रनु भयो जस्तो कि 2 अध्यायमा यहुदी चेलाहरूमा उत्रनु भएको थियो। यी सबै कुराहरूले एन्टिओखियामा भएको मण्डली स्थापनाको घटनामा पुर्याउँदछ। त्यो ठाउँ रोमी साम्राज्यमा त्यस क्षेत्रको सबैभन्दा ठूलो र आधुनिक सहर थियो। अनि लुकाले हामीलाई बताउँछन् कि यरुशलेम मण्डलीका यहुदी अगुवा बर्नबास यस मण्डली समुदायलाई नेतृत्वमा सहयोग गर्न पावलसँगै आएका थिए। यसरी यो नै इतिहासको सबैभन्दा ठूलो र पहिलो बहुजातीय मण्डली बन्न पुग्यो। यही स्थानमा येशूका अनुयायीहरूलाई पहिलो पटक ख्रिस्टियन भनिएको थियो र यहीँबाट पहिलो पटक अन्तर्राष्ट्रिय मिशनरीहरू पठाइएका थिए। यहाँ हामीले येशूको आदेश सत्य हुँदै गएको कुरा देख्दछौँ अनि यहाँबाट हामी लुकाले लेखेको कथाको अर्को भागतिर जानेछौँ। तर अहिलेका लागि यो नै प्रेरितको पुस्तकको पहिलो आधा भाग हो।